महिलाको लागि यत्रो जघन्य रोगका विरुद्धमा हामी यो भ्याक्सिन दिँदैछौँ। नेपालको इतिहासमा सबभन्दा महिलाको सेवा गरिआएको अस्पताल यही प्रसूति परोपकार प्रसूति अस्पताल नै हो। त्यसकारणले यसको ऐतिहासिकता र यसको चाहिँ यसले गरेको योगदानको आधारमा हामीले प्रसूति गृह परोपकार प्रसूति अस्पतालबाटै यो सुरुवात गर्ने यो न्याय हुन्छ भनेर चाहिँ हामीले त्यही दिन निर्णय गऱ्यौँ र यहाँबाट शुभारम्भ गर्ने हामीले आजको सुरुवात गर्यौँ। अब त्यसमा अब दुर्गम जिल्लाको अथवा दुर्गम प्रदेशलाई पनि हामीले हेर्नु पर्यो। सबै मधेस त्यस्तै छ, त्यसैले जति पुग्न सक्छ सातैवटा प्रदेशबाट सुरु गर्ने र हामीले हाम्रो मन्त्रालयले सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने हिसाबले सातैवटा प्रदेशबाट आज एउटा कर्णालीको मा चाहिँ सङ्घीय अस्पताल नभएको कारणले सुर्खेतबाट त्यो अलिकति अन्त पाएको परेन र अरू सङ्घीय अस्पतालहरू आज सुरु हुँदैछ र यो अत्यन्तै जटिल रोग जटिल समस्या र यसलाई जति न्यूनीकरण गर्दा पनि अझ यो भयावह देखिरहेको अवस्था भएको हुनाले यो रोग नलागोस् भन्नका लागि जुन हामीले अहिले सीमित स्रोतको सीमित साधनको हिसाबले सुरुवात गरेका छौँ म के पनि निवेदन गर्न चाहन्छु भने उमेर समूहलाई ध्यानमा राखेर जुन दिने हाम्रो चाहिँ खोप हो यो खोप 77 जिल्लाका सबै महिलाहरूले पाउनुपर्दछ, सबै किशोरीहरूले पाउनुपर्दछ र यसका लागि नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालयले पनि यसको पहल गर्छ र गाविसँग पनि हाम्रो कुरा भइरहेको अवस्था हो। उहाँहरूले पनि 2024 उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ र यो निकट भविष्यमा नेपालका सबै उमेर समूहका किशोरीहरूले यो भ्याक्सिन पाउनुपर्ने हुन्छ। त्यसका लागि स्वास्थ्य मन्त्रालय दृढताका साथ अगाडि बढ्छ।